नमस्कार, म टेक भण्डारी। विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबारका दिन अकल्पनीय महाभूकम्पमा परि ज्यान गुमाउनुहुने सम्पूर्ण मृतकहरूको आत्मा शान्तिको कामना गर्न चाहन्छु र पीडा सही रहनुहुने सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी, छरछिमेक तथा इष्टमित्रहरूप्रति धैर्यताको कामना गर्दै नेपाल, नेपाली र महाभूकम्पको सम्झनामा प्रस्तुत गर्दैछु एउटा कविता। कविता यस प्रकार छ, स्वीकार्नुहोला। भूकम्पप्रति समर्पित। आज नेपाल आमा रुँदैछिन् सन्तानको पीडा देखेर। आज नेपाल आमा रुँदैछिन् सन्तानको पीडा देखेर। पल पल आँसुले मुहार धुँदैछिन् पटुकीले आँखा छेकेर। पल पल आँसुले मुहार धुँदैछिन् पटुकीले आँखा छेकेर। आज नेपाल आमा रुँदैछिन् सन्तानको पीडा देखेर। सक्दिनन् केही गर्न, बेहोस भई धरतीमा ढलेकी छिन्। सक्दिनन् केही गर्न, बेहोस भई धरतीमा ढलेकी छिन्। परिवारको कारुणिक चित्कारले उनी पुरै गलेकी छिन्। परिवारको कारुणिक चित्कारले उनी पुरै गलेकी छिन्। सक्दिनन् केही गर्न, बेहोस भई धरतीमा ढलेकी छिन्। आँखै अगाडि गर्ल्याम्म धरहराले अन्तिम सास छोड्दा। आँखै अगाडि गर्ल्याम्म धरहराले अन्तिम सास छोड्दा। सडक पेटीमै घाइते भइन् आमा प्रकृतिले बाटो मोड्दा। सडक पेटीमै घाइते भइन् आमा प्रकृतिले बाटो मोड्दा। आँखै अगाडि गर्ल्याम्म धरहराले अन्तिम सास छोड्दा। स्वयम्भूले आँखा चुम्ले झैं आमाले पनि आइया भन्न पाइनन्। स्वयम्भूले आँखा चुम्ले झैं आमाले पनि आइया भन्न पाइनन्। अनि चिरिएको सडकमा पल्टिनाले देशको गीत गाइनन्। अनि चिरिएको सडकमा पल्टिनाले देशको गीत गाइनन्। स्वयम्भूले आँखा चुम्ले झैं आमाले पनि आइया भन्न पाइनन्। आमा चढ्दै थिइन् झण्डा बोकेर शिखरतिर साहसी बनेर। आमा चढ्दै थिइन् झण्डा बोकेर शिखरतिर साहसी बनेर। तर सगरमाथा आउँदै थियो उर्लिँदै तराईतिरै बस्छु भनेर। तर सगरमाथा आउँदै थियो उर्लिँदै तराईतिरै बस्छु भनेर। आमा चढ्दै थिइन् झण्डा बोकेर शिखरतिर साहसी बनेर। सपना अधुरो भएर रह्यो आमाको विपत्तिले नै छेकेपछि। सपना अधुरो भएर रह्यो आमाको विपत्तिले नै छेकेपछि। आफ्नै देश र सन्तानको इतिहास भावीले नै मेटेपछि। आफ्नै देश र सन्तानको इतिहास भावीले नै मेटेपछि। सपना अधुरो भएर रह्यो आमाको विपत्तिले नै छेकेपछि। यसरी भावीले नै प्रलय र विनाशको शङ्ख फुक्दाखेरि। यसरी भावीले नै प्रलय र विनाशको शङ्ख फुक्दाखेरि। बुद्ध भूमि गुहार माग्दै मैदानमा पल्टियो भरोसा कुट्दाखेरि। बुद्ध भूमि गुहार माग्दै मैदानमा पल्टियो भरोसा कुट्दाखेरि। यसरी भावीले नै प्रलय र विनाशको शङ्ख फुक्दाखेरि। हजुर, बुद्ध भूमि गुहार माग्दै मैदानमा पल्टियो भरोसा कुट्दाखेरि। धन्यवाद। फेरि अर्को पल्ट यसरी नै अर्को रचना लिएर उपस्थित हुनेछु। आजलाई यति नै।